अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह, अम्मा बाद। प्रिय दर्शकहरू, आज म तपाईहरूको समक्ष जुन बारेमा कुरा गर्न चाहन्छु त्यो हो मुस्लिमको जीवन र धनको सुरक्षा। इब्ने उमर रज़ियल्लाहु अन्हुमा वर्णन गर्नुहुन्छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, उमिरतु अन उकातिल अन्नास हत्ता यशहदु अल्ला इलाहा इल्लल्लाह व अन्ना मुहम्मदर रसूलुल्लाह व युकीमुस्सलाह व यूतुज़्ज़का फ़इदा फ़अलू ज़ालिक असमू मिन्नी दमाअहुम व अमवालहुम इल्ला बिहक़्क़िल इस्लाम व हिसाबुहुम अलल्लाह। रवाहुल बुखारी व मुस्लिम। मलाई आदेश आएको छ कि म मानिससँग लडाई गर्नु, यहाँसम्म कि उनीहरू यस कुराको गवाही दिउन कि अल्लाह ताला बाहेक अरू कोही सत्य पुज्ने छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको रसूल हुन्। साथै नमाज कायम गर्नु र जकात दिनु। यदि यस्तो गर्छन् भने मबाट उनीहरू आफ्नो रगत, ज्यान र मालको सुरक्षा गर्नेछन्। तर कानुनको उल्लङ्घन गरेको छ भने उसले सजाय पाउने पर्छ। यो नै इस्लामिक हक, अधिकार र माग हो र उनको हिसाब अल्लाह तालाको जिम्मा हुनेछ। अल्लाह तालासित दुआ छ कि अल्लाह हामी सबैलाई आफ्नो जीवन र मालको सुरक्षा गर्नुको तौफिक प्रदान गरून्। आमीन। व सल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। للهدى دنيا ودينا على منهاج خير المرسلين وبالحسنى نشق سبيل رشد إلى جنات رب العالمين.